सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग महिमा को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पते हर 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 महादेव। हामीहरू विगत केही दिनदेखि भाष्यकार आद्य जगद्गुरु भगवान शंकराचार्य द्वारा विरचित आत्मज्ञानोपदेश विधि यो ग्रन्थलाई लिएर विचार गर्दैछौँ। विचारको क्रममा यहाँ आत्मतत्वको स्वरूप यो विषयको बारेमा चर्चा हुँदैछ। हिजो हामीहरूले चर्चा गरेका थियौँ कि यो जागृत स्वप्न सुसुप्ति यी जो अवस्थाहरू हुन् यी अवस्था आत्माका होइन। यी अवस्था कस्ता हुन् भन्दा बुद्धेः अवस्था विशेषाः तत्र जागृत स्वप्न सुसुप्त्यानि उपन्यस्यन्ते बुद्धेः अवस्था विशेषाः। यी बुद्धि का अवस्था विशेष हो, किनकि प्रसंग यहाँसम्म चल्दै आयो। जति पनि समस्त विशेष पदार्थहरू छन् ती विशेष पदार्थहरूदेखि कूटस्थ जो चैतन्य हो त्यो प्रत्यगात्म स्वरूप तत्व हो त्यो अलग छ भनेर। जति पनि विशेष पदार्थहरू, किनकि सुरुबाट नै के निरूपण भयो भने जति पनि अनुभवमा आउने विषय वस्तुहरू पदार्थहरू छन् ती सबैलाई निषेध गर्दै यो पनि आत्मा होइन, यो पनि आत्मा होइन, यो पनि आत्मा होइन भन्दै निषेध गर्दै गयो। सबैलाई निषेध गर्दै गइसकेपछि सुन्ने व्यक्तिलाई डर लाग्यो। किन डर लाग्यो त भन्दा आत्मा नामक कोही पनि वस्तु छैन होला। आत्मा नामक कोही पनि वस्तु छैन भन्ने भयो भने त सुन्न कसैलाई फेरि श्रद्धा लाग्छ। आत्मा नामक वस्तु नै छैन भने किन उसलाई सुन्नको लागि प्रयास गरेर अनि त्यसपछि गएर अनुशासनमा रहेर दौडी दौडी भागी भागी आएर किन सुन्नु पर्यो? कहीँ पनि बसे भयो, केही पनि गरे भयो। त्यही तत्त्व विशेष तत्त्वको साक्षात्कार होला भन्नको लागि सावधान हुने हो। अब विशेष तत्त्व नै मिल्दैन भने सावधान भएर नियममा रहेर दौडेर के फाइदा भन्ने हुन सक्छ। त्यो नहोस् अर्थात् श्रद्धा विहीन नहुन व्यक्ति भन्नको लागि बीच बीचमा के गर्नुहुन्छ भगवान भाष्यकारले भने परमात्माको स्वरूप यस्तो छ, त्यो स्वरूपलाई साक्षात्कार गर्नको लागि अमुक अमुक साधनको आवश्यकता पर्दछ। जबसम्म ती साधनहरूलाई अपनाइदैन तबसम्म त्यो तत्त्व यही भएर पनि हाम्रै अगाडि पछाडि हुँदाहुँदै पनि त्यो तत्त्वको विशेषताबाट स्वरूपबाट हामीहरू वञ्चित हुन्छ। त्यही भएर श्रुतिहरूमा सृष्टिको प्रक्रिया बताइन्छ, अनात्म पदार्थहरूको निरूपण छ। त्यो सृष्टिको प्रक्रिया बताउनु, सृष्टि बताउनुमा तात्पर्य है। अनात्म पदार्थको निरूपण गर्नु अनात्म पदार्थलाई बताउनुको लागि है। तो सृष्टिको प्रक्रिया बताउनुको तात्पर्य के हो भने सृष्टि भएको छ, कार्य भएको छ भने यो कार्य कसैले गरेको छ। कार्य कुनै कर्ता नभइकन सम्भव हुँदैन। अनि कर्ता चेतन तत्त्वदेखि अतिरिक्त अरू कोही पनि हुँदैन। त्यो कर्ता को हो त? त्यो चेतन तत्त्वको स्वरूप के हो भनेर त्यो चेतन तत्त्वलाई जान्नको लागि सृष्टिको प्रक्रिया हो। त्यही चेतन तत्त्वसम्म पुग्नको लागि यी अनित्य पदार्थहरूको निरूपण हो। त्यही भएर अब बताउनको लागि के गर्ने, कसरी त्यसलाई जान्ने त भन्दा भगवान भाष्यकारले त तत्त्वबोधमा के भनिदिनु भयो? अवस्था
त्रय साक्षी पंचकोशातीतः सच्चित् आनंद स्वरूप सन यह तिष्ठति स आत्मा। अवस्थात्रय साक्षी, जागृत स्वप्न सुसुप्ति यी तीन प्रकार का अवस्था को पनि तोकियो साक्षी। अर्थात उसले जागृतलाई पनि जानेको छ, स्वप्नलाई पनि जानेको छ, सुसुप्तिलाई पनि जानेको छ। जसरी मान्नुस् हाम्रै भित्र रहेको जो जीव हो जीवात्मा, त्यो जीवात्माले के जानेको छ? बाल्य अवस्था पनि जाने, आफ्नो हैन आफ्नो बाल्य अवस्था पनि जाने, यौवन अवस्था पनि जाने, वृद्धावस्था पनि जान्यो। त्यो सबैको जागृत बाल्य यौवन अनि त्यसपछि वृद्धावस्थाको जसरी त्यो साक्षी हो, त्यस्तै प्रकारले यहाँ पनि जागृत स्वप्न सुसुप्ति यी तीनवटैको के हो त साक्षी। त्यही भएर स्थूल शरीर जागृतको, सूक्ष्म शरीर स्वप्नको, कारण शरीर सुसुप्ति। किनकि जागृत अवस्थामा हामीले के गर्छौं? जागृत भनेको के हो? इन्द्रिय अर्थोपलब्धि जागरणम। इन्द्रियको माध्यमले जहिले हामीले अर्थको उपलब्धि अर्थको साक्षात्कार, अर्थ भनेको पदार्थ, कुनै पनि पदार्थ, ती पदार्थहरूको उपलब्धि भनेको साक्षात्कार। तो इन्द्रियद्वारा जहिले अर्थको साक्षात्कार हुन्छ, उपलब्धि हुन्छ, त्यसलाई भनिन्छ जागृत अवस्था। अब त्यो जागृत अवस्थामा कुन शरीरले काम गरेको हुन्छ? ठीक छ, हुन त त्यसमा अरू पनि छ, सूक्ष्म पनि छ, कारण पनि छ, तर प्राधान्य कसको छ? स्थूल शरीरको छ। त्यो स्थूल शरीरले त्यो जागृत अवस्थामा के गर्छ? स्थूल पदार्थकै ज्ञान गरेको हुन्छ। रूप रस गन्ध स्पर्श शब्द यिनीहरू स्थूल पदार्थहरूको जागृत अवस्थामा स्थूल शरीरले नै के गरेको हुन्छ? अनुभव गरिरहेको हुन्छ। किनकि स्थूल शरीरले भोग गर्ने हो नि, त्यो रूप देखेर मात्रै हुँदैन। त्यो रूपलाई देखेर हजुरलाई सुख भयो कि दुःख भयो, बल्ल त्यो ग्रहण गरेको। सुख पनि भएन, दुःख पनि भएन, प्रतिकूल पनि लागेन, अनुकूल पनि लागेन भने त्यो हजुरको भोग है। भाइ खाइसकेपछि कि आनन्द आउनु पर्यो कि दुःख हुनु पर्यो, के त हुनु पर्यो। त्यो जागृत अवस्थामा अनुकूल पदार्थलाई देख्यौँ भने आनन्द आउँछ, अनि प्रतिकूल पदार्थलाई देख्यौँ भने दुःख हुन्छ। त्यसलाई देख्न नपरे हुन्थ्यो भने देख्न पर्यो, अनि त्यसलाई देख्न पाए हुन्थ्यो। अब त्यो अनुकूल र प्रतिकूलको बोध कसले गराउँछ? स्थूल शरीरले गराउँछ। किनकि स्थूल शरीर के हो? यत् भोगायतनम तदेव शरीरम। जो भोगको आयतन हो त्यो शरीर हो। भोग भनेको के हो त भन्दा सुख र दुःखको साक्षात्कार गर्नु, या सुखको साक्षात्कार गर्नु या दुःखको साक्षात्कार। अब त्यो के हुन्छ? स्थूल विषयलाई लिएर, स्थूल पदार्थलाई लिएर जागृतमा हुन्छ, अनि सुत्यो। सुतिसकेपछि कहाँ गइन्छ? स्वप्न। अब त्यो स्वप्नको अवस्थामा पनि हेर्नुहोस्, अनुकूल पदार्थ पनि देखिन्छन्, प्रतिकूल पदार्थ पनि देखिन्छन्। तर त्यो स्वप्नको सृष्टि कसको हो? नितान्त हाम्रो। स्वप्नमा जति पनि पदार्थ हामीले जसलाई पनि देख्छौँ त्यो सृष्टि त्यसको कर्ताको हो, जसले देखेको छ त्यही। त्यही भएर उपनिषदमा आउँछ रथान रथयोगान पथ सृजते। त्यो स्वप्न देख्ने व्यक्तिले के गर्छ अरे भने मानुस कहीँ रथमा बसेर ऊ जाँदैछ। त्यो जाँदै गर्दा उसले स्वयं आफूलाई पनि सृष्टि गर्यो। त्यो त सुतेको छ नि बिस्तारामा, सुतेको छ, वास्तविक रूपमा यहाँ सुतेको छ, तर स्वप्नमा रथमा बसेर जाँदैछ। त्यो रथमा बसेर जाँदै गरेको स्वयं आफ्नो पनि सृष्टि गर्यो, रथको पनि सृष्टि गर्यो, रथलाई चलाउने सारथीको पनि सृष्टि गर्यो, रथलाई तान्ने घोडालाई पनि सृष्टि गर्यो, अनि रथ हिँड्ने बाटोको पनि उसले सृष्टि गर्यो। र रथान रथयोगान पथ सृजते। कि सबैको के गर्छ? त एउटा दृष्टान्त मात्रै हो। त्यस्तै गरी जे हामीले स्वप्न देखिन्छ सबै उसले के गर्यो? सृष्टि गर्यो। सृष्टि गर्ने कसले हो त भन्दा त्यो बेलामा सूक्ष्म शरीर। स्वप्न देख्ने, स्वप्नको अवस्थामा सुखको अनुभूति दुःखको अनुभूति गर्ने कसले हो? सूक्ष्म शरीरले। स्थूल शरीर त त्यही छ, सुतिरहेको छ।
तर ऊ कहाँ गएको छ सूक्ष्म शरीरलाई लिएर। त्यही भएर सुतेको बेलामा अचानक गएर छिट्टो उठाउन पनि हुन दिँदैन। ऊ सुतिरहेको छ घोर निद्रामा छ भने त्यसलाई गएर एकदम छिटो हताएर तुरन्त उठाउनु भयो भने बिचरा घुम्न गएको यहाँ नआउँदै उठ्नु पर्यो भने, घुम्न गएको यहाँ नआउँदै उठ्नु पर्यो भने गयो फेरि आउँदैन त्यो। अनि आएर एकैछिन घुमिरहन्छ, घुम्दै गर्दा त यसो काम सकिसकेको छ, अब कहाँ बस्ने त्यो, प्रवेश गर्नै छैन। त्यो भएर कसरी त्यही भएर बिस्तारै उठाउनुपर्छ। अब ठुला बुद्धिको त के नियम छ, यसरी गएर बोल्न पनि भएर पहिला सिधै गएर के गर्ने चरण स्पर्श गर्ने। अनि खुट्टालाई के गर्ने मालिस गर्दै गर्दै मल्दै मल्दै सेवा गर्दै गर्दै गइसकेपछि अनि बल्ल गएर अब कुनै कुनै व्यक्तिको त फेरि निद्रा यस्तो खतरनाक स्थिति हुन्छ, अरूले उठाइदिने भने केही थाहा पाउँदैनन्, चलाइदिन्छन् रुटी। रुटी चलाइदियो भने फेरि त्यो बेलाको चोट खतरनाक हुन्छ, घायल पनि गर्न सकिन्छ। कतिपय व्यक्ति यस्ता घटना छन्, यसले केही गर्छ भन्ने थाहा पाएर उठाउँदाखेरि बिचरा त हात गएर भित्तामा लगाएर भित्तै खाल्टो गरेको हुन्छ। त्यो भएर स्वप्न अवस्थामा भएको व्यक्ति के हुन्छ, सूक्ष्म शरीरलाई लिएर त्यो लोकान्तरमा भ्रमण गरिरहेको हुन्छ। त्यो बेलाको सृष्टि के हो, त्यो सूक्ष्म शरीरको अर्थात् स्वयं आफैको सृष्टि, त्यो सृष्टिको क्रमले उसले स्वप्नको पनि कल्पना गरेको हुन्छ। तर त्यो आत्मा जाग्रत अवस्थामा पनि छ, स्वप्न अवस्थामा पनि छ। अनि त्यही जीव मानुष के गर्छ, आफ्ना सम्पूर्ण करणहरू आफ्नो कारण अज्ञानमा लीन गरेर जब गएर त्यहाँ अज्ञानमा लीन भयो भने त्यही के हो, सुषुप्ति अवस्था भन्नुहोस्। हामी अहिले पनि प्रयास गरेर केही नसोच्ने, केही कल्पना नगर्ने हो भने आनन्दको अनुभूति हुन्छ कि हुँदैन? त्यो अलिकति असम्भव हुन्छ यो बेलामा है। तर केही सोच्नै भएन, केही कल्पनै गर्नै भएन, केही देख्नै भएन, केही सुन्नै भएन, केही पनि नगरिकन सम्पूर्ण इन्द्रियका वृत्तिहरूलाई छोडेर यदि स्वस्वरूपमा स्थित हुनको लागि प्रयास गर्ने हो भने त्यो बेलामा पनि आनन्द आउँछ। अब हजुरले कतिको अभ्यास गर्नुभएको छ, जसरी बाहिर शब्द चलिरहेका हुन्छन्, सुनिरहेका हुन्छन्, त्यस्तै प्रकारले हाम्रो भित्र पनि शब्द चलिरहेका हुन्छन्। ती शब्द चलिरहेका हुन्छन्, ती शब्दलाई कहिले सुनिन्छ भन्दा बाहिरका शब्द सुन्न छोडियो भने अनि बल्ल भित्रका शब्द सुनिन्छ। अब जहिले भित्रको शब्द सुनिन्छ, अन्तर्वृत्ति हुन्छ, अनि बाहिरका शब्दहरू आफै हराउँछ। त्यसैलाई भनिन्छ नाद ब्रह्म। नाद ब्रह्म, त्यो शब्दरूपी के हो, ब्रह्म। अब त्यसलाई बाहिर त्यही भएर अभ्यास गर्ने बेलामा कतिपय व्यक्तिहरूले के गर्छन् भने आँखामा अथवा कानमा यी कपास राखेर यसलाई बन्द गरेर अनि त्यसपछि भित्रको शब्द सुन्ने प्रयास गर्छन् प्रारम्भिक अवस्था। सिधै अभ्यास हुँदै गयो भने इन्द्रियका वृत्तिहरूलाई रोकेर भित्रको नाद ब्रह्मको अनुसन्धान श्रवण हुन सक्छ। त्यो बेलामा अर्कै आनन्द हुन्छ। त्यो आनन्द नै के हो मान्नु, सुसुप्तिको हो। किनकि सुसुप्तिमा पनि त सारा इन्द्रियहरू आफ्ना वृत्तिलाई छोडेर कारणमा गएर लीन भएका हुन्छन्। यहाँ पनि हामीले त्यही प्रयास गऱ्यौँ भने त्यो आनन्द यहीँ आउँछ। त्यही भएर सुसुप्तिमा र समाधिमा यति अन्तर। सुसुप्तिमा व्यक्ति लगभग जड जस्तो भएको हुन्छ, समाधिमा व्यक्ति जड हुँदैन, उसले सबै थाहा हुन्छ। सुसुप्ति अवस्थामा त केही थाहा हुँदैन। त्यही भएर हामीले के भन्छौँ, सुखेन अहम अस्वाप्सम न किञ्चित् अवेदिशम। मैले केही पनि जानिनँ भन्छ, त्यही अज्ञान वृत्ति हो। अब त्यही अज्ञानबाट नै यो सारा संसार भएको हो। तर संसार नै कस्तो अज्ञानिक हो, अज्ञानबाट उत्पन्न। रामगीतामा यही आउँछ नि, अज्ञानमेव सही मूल कारणम। यो जगतको मूल कारण के हो त भन्दा अज्ञान। अब त्यो अज्ञानलाई निवृत्त गर्नको लागि के चाहियो, ज्ञान। ज्ञान आयो भने यो सारा संसार फेरि के हुन्छ, लय हुन्छ। उसको दृष्टिमा लय हुन्छ भन्दा बित्तिकै फेरि भस्म भएर खरानी भएर जाँदैन नि, जस्तो थियो त्यस्तै रहन्छ। यस्तै रहँदा रहँदै पनि हजुरको भित्र यो निर्णय हुन्छ कि यो वास्तविक होइन, अवास्तविक हो भन्ने निर्णय गर्नुभयो भने यसको मोहमा पर्नु। अब त्यो मोहमा नपर्नको लागि के गर्नु पर्यो, यो अज्ञानी हो, अज्ञानबाट उत्पन्न भएको भन्ने कुरो जान्नु पर्यो। त्यही भएर बताइएको छ भ्रमाद अलभ्यम नहि किञ्चिदस्ति। थोरै पनि के हामीलाई उपलब्धि भएको छ भने त्यो भ्रमको कारणले। भ्रमाद अलभ्यम, भ्रमद्वारा अज्ञानद्वारा प्राप्त नगरिने यस्तो कुनै पनि वस्तु छैन।
अज्ञान वृत्तिद्वारा हामीले कहीँ पनि कुनै पनि पदार्थमा अन्य कुनै पदार्थको ज्ञान गर्न सकिन्छ, अज्ञान वृत्तिद्वारा। अब त्यो रस्सीमा सर्पको ज्ञान भएको पनि कुन वृत्तिद्वारा हो? अज्ञान वृत्तिद्वारै हो। सुक्तिमा रजतको ज्ञान भएको पनि अज्ञान वृत्तिद्वारै हो। तद्वत् सच्चित आनन्द स्वरूप परमात्मामा यो जगतको ज्ञान भएको पनि अज्ञान वृत्तिद्वारा हो। अज्ञान वृत्तिलाई ज्ञान वृत्तिले नष्ट गर्यो भने अनि के हुन्छ? त्यो आफ्नो स्वरूपमा स्थित हुन्छ, अन्य पदार्थको बोध उसलाई। अर्थात् भन्न खोजेको त्यो आत्माका यी तीनवटा अवस्था पनि होइनन्। यदि अवस्था आत्माका हुन्थे भने आत्मा पनि अवस्थाको साथसाथै परिवर्तित हुनुपर्ने। त्यो आत्माको त छोडिदिनुहोस्, यही जीवात्माको पनि यिनी अवस्था होइन। बाल्य अवस्था पनि होइन, यौवन अवस्था पनि होइन, वृद्धावस्था पनि होइन, जीवात्मा। त्यही भएर भगवान्ले के भन्नुभएको छ गीतामा? देहिनोऽस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर् धीरस्तत्र न मुह्यति। देहिनोऽस्मिन् यथा देहे, देही भनेको जीवात्मा। देह अस्य अस्ति इति देही, जीवात्मा। तो जीवात्माको नै के हो? जीवात्माका यी अवस्थाहरू। देहिनोऽस्मिन् यथा देहे कौमारं यौवनं जरा। यौवन अवस्था नि कसको? जीवात्माको। बाल्य अवस्था पनि कसको? जीवात्माको। अनि वृद्धावस्था पनि कसको? मान्नुस् जीवात्माले अनुभव गर्यो, तर यी अवस्था कसका हुन्? स्थूल शरीर। त्यसको साक्षी जीवात्मा भए तापनि बाल्य यौवन र जरा कसका? शरीरका। त्यही भएर भनिन्छ बाल्य अवस्था पनि आयो अनि गयो, बाल्य अवस्था गयो। त्यस्तै गरी यौवन अवस्था पनि आयो, यौवन अवस्था पनि आयो, केही दिनसम्म रहन्छ अनि वृद्धावस्था आयो। अब त्यो वृद्धावस्था आएपछि जाँदैन। त्यो वृद्धावस्थाले के गर्छ? हामीलाई नै लिएर जान्छ। ऊ यतिकै एक्लै जाँदैन। बाल्य अवस्था आयो गयो, यौवन अवस्था पनि आयो गयो, तर वृद्धावस्था आयो, आएर के गर्छ? ऊ यतिकै जाँदैन, ऊ दयालु छ अनि हामीलाई के गर्छ? साथसाथमा जाउँ सङ्गच्छध्वं सम्वदध्वं शम्भु मनांसि जानताम् भनेर साथसाथमा के गर्छ? लिएर जान्छ। अब त्यो जान्छ को त भन्दा वृद्धावस्थाले लिएर कसलाई लिएर जान्छ? शरीरलाई। त्यो शरीर जाने हो। जीवात्मा त के हो? तथा देहान्तर प्राप्ति। त्यो जीवात्माले के गर्छ? अर्को देहलाई प्राप्त गर्छ। वासांसि जीर्णानि यथा विहाय अन्यानि गृह्णाति नरोपराणि। हैन? जसरी वस्त्रहरू पुराना भएको बदलेर हामीले के गर्छौँ? कहाँ गएर नयाँ लगाउँछौँ। अब कोही त्यस्तो अब हामीले लगाएका लगाउने खाले रहेछ भने त्यसलाई दिन्छौँ, नभए के गरिदिन्छौँ? हालिदिन्छौँ। आजको त सजिलो उपाय छ, पुराना भएका वस्त्रहरू पनि राख्नुहोस्, अनि कोही पेल्ने व्यक्ति आउँछ अनि त्यसले पेलपाल पारेर फेरि के गरिदिन्छ? अर्को बनाइदिन्छ। त्यही भएर परमात्मालाई पनि सृष्टि बनाउनुलाई सजिलो छ नि त, सामग्री चाहिँदैन। यसलाई उता सार्ने, उसलाई उता सार्ने, उसलाई उता सार्ने, जन्मियो मऱ्यो भन्ने हुने केही पनि। देहिनोऽस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्ति। तो जीवात्माले यो देहलाई छोडेर के गर्यो? अर्को देहलाई प्राप्त। त्यो अवस्थामा जसले सत्संग गरेको छैन, अज्ञानी व्यक्ति फलानु गयो मर्यो भनेर के गर्छ? रुन्छ। तर धीर व्यक्तिले, ज्ञानी व्यक्तिले, सत्संगी व्यक्तिले के जानेको छ? भाइ हामीहरू त यात्री हौँ, यात्रामा छौँ। यात्रा गर्दै गर्दा के हुन्छन् कि कसैको स्टेसन पहिला आयो, कसैको स्टेसन अलि पछि आउँछ, कसैको स्टेसन अलि पछि आउँछ, अनि जसको स्टेसन आयो त्यो व्यक्ति ओर्ल्यो। त्यो स्टेसनमा ओर्ल्यो भने फेरि अर्को उक्लने पनि छ हैन? अनि सिट खाली भएपछि के गर्छ? उक्लेको चाहिँ चढ्छ। अनि अलिकति अगाडि गयो फेरि अर्काको स्टेसन आयो, ओर्लिने आयो, अब त्यो ओर्लिन्छ अनि फेरि अर्को चढ्छ। त्यहाँ ओर्लिँदा चढ्दा त्यो सिटमा हामीलाई मुख हुन्छ त गाडीको। एकैछिन बस्नु लाग्यो मेरो भन्यो, अहिले नओर्लिने बेलासम्म मेरो हो, फेरि ओर्लेर चढ्नु त हजुरको हुन्छ? हुँदैन। जो आएर बस्यो उसको हुन्छ।
त जसरी त्यो गाडीमा यात्रा गर्दै गर्दा हामीहरू यात्रा गरिरहेका हुन्छौँ, गाडीको सिटलाई मेरो भनेर अहंकार गरिरहेका हुन्छौँ, त्यस्तै प्रकारले मान्नुहोस् यो जीवन पनि एउटा के हो? यात्रा हो। यो जीवनरूपी यात्रामा हामीहरू के छौँ? चलिरहेका छौँ। अब यात्रा गर्ने बेलामा के हुन्छन्? धेरै साधन हुन्छन्। कोही साइकलमा, कोही स्कुटरमा, कोही मोटरसाइकलमा, कोही ट्याक्सीमा, कोही बसमा, कोही हेलिकप्टरमा, कोही जहाजमा, होइन, अलग अलग छ। अनि कोही ट्रेनमा। अब कमसेकम नेपालमा ट्रेनमै यात्रा गर्न नपाए फिल्म बनाउनको लागि त बनाए नि जहाँ डिब्बा होला, होइन। त्यो ट्रेनमा पनि यात्रा गर्ने क्रममा हेर्नुहोस् त, सबै ठाउँमा यात्रा गर्दै गर्दा सबैभन्दा आनन्दप्रद सुखप्रद यात्रा कसमा हुन्छ? ट्रेनमै हुन्छ। बसमा पनि हुँदैन, ट्याक्सीमा पनि हुँदैन, कारमा पनि हुँदैन, प्लेनमा पनि हुँदैन। सबैभन्दा आनन्ददायी यात्रा हुन्छ ट्रेनमा। हजुर बस्न चाहे बस्नुहोस्, सुत्न चाहे सुत्नुहोस्, त्यसपछि आरामले घुम्दै खाँदै गर्न पनि पाउनुहुन्छ, बसीबसी खान पाउनुहुन्छ, सुतेर खान पनि पाउनुहुन्छ। अब त ती राजधानी इत्यादि इत्यादि जो छन्, तिनीमा त हजुरले केही लिएर जानु पनि पर्दैन। लिएर जानुभयो भने हजुरले जसरी लानुभयो त्यसरी फर्काएर ल्याउनुहुन्छ। त्यहाँ तुरन्त हजुरको टिकटमै पुरा भइसकेको हुन्छ। हजुरको नास्ता पनि त्यही आउँछ, चिया पनि त्यही आउँछ, कफी पनि त्यही आउँछ, भोजन पनि त्यही आउँछ। हजुरले सुप पिउने हो कि के गर्ने हो कि सारा त्यही हुन्छ। शाकाहारी खाने हो कि अर्कै खाने हो कि के खानुहुन्छ, सबै त्यहाँ व्यवस्था छ। अनि सबैभन्दा सुखप्रद यात्रा कसको? ट्रेनको। ट्रेनको यात्रा जस्तो सुखप्रद हो त्यही ट्रेन रूपी यो के हो? मनुष्य शरीर। अरू पनि के हुन्? कसै किरा भयो, कोही फटाक्रा भयो, कुकुर भयो, स्याल भयो, ती पनि के हुन्? एउटा साधनलाई लिएर गरेको यात्रा। त्यहाँ पनि दुःख छ। ल बिचरा हेर्नुहोस् त, सर्पलाई भगवानले सृष्टि गरिदिनु भयो, जसले देख्यो त्यसैले नाच्छ। समस्या छ, आफूलाई बच्न मुस्किल। अनि यी कुकुरहरू पनि के हुन्छन्? जसले घरमा पालेको छ तिनले ठिकै छन्, जसले पालेको छैन ती के हुन्छन्? कुकुर पनि दुईवटा हुन्छन्, एउटा पाल्तु अनि अर्को फाल्तु। अब पाल्तु कुकुरहरू त के हुन्छन्? त्यो पाल्तु कुकुरका घाँटीबाट पट्टा हुन्छ अरे कि यसको भन्ने चिन्ह भयो। अति फाल्तुको त केही पनि छैन बिचरा। उता गयो उसले मारेको छ, उता गयो उसले हानेको छ, उता गयो उसले हानेको छ। त्यही भएर भन्छ त्यो लौरो टेकेर हिँडिकिन अरे भने टेक्ने बेलामा टेक्ने, मौका पनि सेक्ने। त्यही सेक्नको लागि के गरेको? लिएर हिँडेको। अनि कुकुरलाई लगेर सेक्दियो भने कुकुरले के भन्छ? काइन्दाई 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 भन्दै हिँड्छ, दौडिन्छ। त्यस्तो खाने त्यो यात्रा पनि के हो? दुःखप्रद हो, त्यो पनि सुखप्रद छैन। तर अन्य साधनमा गर्नु यात्रा दुःखप्रद। यो मनुष्य शरीर रूपी गाडीलाई लिएर हामी यो यात्रा गर्दैछौँ, सबैभन्दा सुखप्रद यात्रा के हो? यो मनुष्य शरीरको। अब यसमा पनि हेर्नुहोस्, हामीले यो गाडी, अब गाडीमा हिँडिरहेका छौँ, त्यो बेलामा के हुन्छ? हिँड्दा हिँड्दै हजुरबाको स्टेसन आयो। हजुरबाको स्टेसन आयो, अनि स्टेसन आइसकेपछि हजुरबा के गर्नुभयो? आफ्ना बोरी बिस्तार लिएर ओर्लिनु। स्टेसन आयो नि त, एउटा हजुरबा जानुभयो। अनि हजुरबा गइसकेपछि त्यो सिट खाली भयो, अनि नाति आउँछ। नाति आयो त्यो सिटमा, एवं क्रमले फेरि उतापट्टि बा जानुभयो, फेरि अर्को बराती आयो, केही पनि भन्नुहोस्, त्यो क्रमले के हुन्छ? जीवन यात्रा चलिरहने भएको हुनाले ज्ञानी व्यक्तिलाई, धीर व्यक्तिलाई यो ज्ञान छ कि मर्ने जन्मने भन्ने कुरो होइन। यो शरीरबाट त्यो शरीरमा जाने, त्यो शरीरबाट त्यो शरीरमा जाने भएको हुनाले भगवानले भन्नुभयो धीरस् तत्र न मुह्यति। धीर व्यक्ति यो यात्रालाई हेरेर मोहित। देहिनोऽस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्ति। देहान्तरलाई, अन्य देहलाई प्राप्त गरेर धीरस्तत्र न मुह्यति। धीर त्यहाँ मोहित हुँदैन। त्यस्तै प्रकारले हामीले के चिन्तन गर्नु पर्यो? यहाँ जसरी अवस्था आत्माका होइन, त्यस्तै प्रकारले हामीले यो देहबाट देहान्तरलाई अथवा यी बाल्य यौवन वृद्ध अवस्था छन्, यी पनि कसै जीवात्माका आत्माका होइन, यी त कसका हो? शरीरका हो। त्यो शरीरको क्रम हो, यो भइरहन्छ, यसको आत्मासँग कुनै पनि सम्बन्ध छैन भनेर आत्मा कस्तो छ? निर्विकार छ अनि निराकार छ। त निर्विकार अनि निराकारमा तो अन्य कुनै विकारले प्रभावित नै पार्दैन। तो यी अवस्था कसका? त बुद्धि विशेषका। त्यही तत्र जाग्रत स्वप्न सुषुप्त्यानि उपन्यस्यन्ते बुद्धेः अवस्था विशेषाः।
अब यहाँ शङ्का भयो कि बुद्धिका अवस्था विशेष भने यी अवस्था विशेषको निरूपण गरेर हामीले समय किन बिताउने थिएन? के काम छ यिनको अवस्था विशेषको निरूपण गर्नु? भन्दा तेषां परित्यागार्थं आत्म विशुद्धि प्रतिपादनाय च, तिनीहरूलाई जानेर परित्याग गर्नको लागि अनि आत्मा अत्यन्त विशुद्ध छ, यिनीहरूको अवस्था विशेषबाट कुनै पनि सम्बन्ध छैन भन्ने प्रतिपादन गर्नको लागि अवस्थाको पनि निरूपण गर्नु परेको हो। तो तत्र जागरणं चक्षुरादीनि कर्णानि आदित्यादि गृहीतानि स्वविशेषु प्रवर्तन्ते। जागृत अवस्थामा चक्षु आदि कर्णहरू आफ्ना अधिष्ठात्री देव आदित्य आदिलाई लिएर के हुन्छन्? आफ्नो विषयमा प्रवृत्त हुन्छन्। चक्षुले उपलक्षित सम्पूर्ण जति पनि हाम्रा कर्णहरू छन्, इन्द्रियहरू, यी सबै के गर्छन्? आफ्नो आफ्नो अधिष्ठात्री देवताबाट प्रेरित भएर तत्तत कार्य गर्नको लागि प्रवृत्त हुन्छन्। तत्र बुद्धिरपि कर्ण व्यापारम अनुभवति। अब त बुद्धिले पनि व्यापार त गर्छ। व्यापार भनेको क्रिया हैन, वस्तु आदिको ज्ञान गर्नलाई गर्ने जो क्रिया, त्यो कसरी गर्छ त, कसरी सम्पादन गर्छ त भन्दा कुनै न कुनै कर्णलाई लिएर उसले के गर्छ? बुद्धिले पनि व्यापार आदिलाई, आफ्ना कार्य आदिलाई सम्पन्न गरिरहेको हुन्छ। तत्र प्रत्यगात्म चैतन्य अवज्वलितो उभयात्मिकापि दृष्टि दृश्याकारापि परिणमते। अब त्यही तो प्रत्यगात्मा। प्रत्यगात्मा भनेको शुद्ध चैतन्य। तो शुद्ध चैतन्य पनि के हुन्छ भने त्यो द्रष्टा पनि बन्छ अनि दृश्य पनि बन्छ। प्रत्यगात्म चैतन्य अवज्वलित उभयात्मिकापि दृष्टि दृश्याकारापि परिणमते। द्रष्टाको आकारमा पनि परिणत हुन्छ अनि दृश्यको आकारमा पनि परिणत हुन्छ। को त भन्दा त्यो प्रत्यगात्मा आत्मा। अर्थात् कुनै पनि विषय वस्तुलाई हामीले चिन्तन गर्यौं भने त्यो आत्मादेखि अतिरिक्त केही पनि छैन। जसरी घटको चिन्तन गर्यौं भने के हुन्छ? घटलाई हामीले जति प्रकारले हेर्ने हो भने पनि माटोदेखि अतिरिक्त छैन। पटलाई हेर्ने हो भने त्यो धागोदेखि अतिरिक्त छैन। त्यस्तै प्रकारले यो सम्पूर्ण चराचर जगत दृश्यको रूपमा हेरौं अथवा दृष्टाको रूपमा हेरौं, त्यो प्रत्येक चैतन्यदेखि अतिरिक्त छैन। किनकि त्यो प्रत्येक चैतन्य नै के हो? जगतको रूपमा परिवर्तित भएको। त्यही भएर सर्वम खल्विदम ब्रह्म। त्यो स्थितिमा पुग्यो भने सबै यो द्रष्टा दृश्य जति पनि छन्, यो सबै के हो? प्रत्यगात्मा नै हो। तो तत्र प्रत्यगात्मा इति कस्मात् आत्मा विशेष्यते। तो प्रत्यगात्मा र आत्मामा फेरि के विशेषता छ त? प्रत्यगात्मा अनि आत्मामा के विशेषता छ भनेर भन्नुहुन्छ भने अब आत्मा भनेर जीवात्मा बोलिन सकिन्छ। जीवात्मा के हुन्छ? यी अन्य करणहरूको साथमा सम्बन्धित भएर तिनीहरूका धर्म, शरीर, इन्द्रिय, मन, बुद्धिका धर्मलाई लिएर त्यो के हुन्छ? परिवर्तित हुन्छ। त्यही भएर हामीले के भन्छौँ? म सुखी छु, म दुखी छु, म शोकले युक्त छु, म भोकले युक्त छु, म बुढो भएँ, म जवान छु, म बालक हुँ भन्छौँ नि। यो त बालक हो। तो बालक भएर के भन्छन् बुढा मान्छेले? त बालक होस्, जवान होस्, तैँले भोलि पर्सि पनि फेरि पनि खान सक्छस्। म त भोलिको हुँ कि पर्सिको हुँ थाहा छैन, मलाई खान दे हैन, भोलि पर्सि मैले पाउनु के त्यो भन्छ। अनि फेरि अनि बिचारा फेरि दिशाले भन्छ, भाइ पुण्य कर्म गर्ने अवसर आएको छ भने मलाई दे। तेरो त अलि लामो आयु छ, तैँले भोलि पर्सि पनि त गर्न सक्छस्। म त 2 दिनको 3 दिनको पाहुना, कतिखेर जाने यो थाहा छैन, तर शुभ कर्मको अवसर मलाई दिनुपर्छ भनेर यदि कोही विचारक छ, पुण्यात्मा छ भने उसले के भन्छ? शुभ कर्म गर्ने अवसर मलाई दिनु भन्छ। म बुढो भए मैले गर्न सक्दिनँ, तिमीहरूले गर भन्दै लतारिएर भए पनि मैले गर्नुपर्छ भनेर भन्छ। जो छैन पुण्यात्मा उसले के भन्छ? भोलि पर्सि तिमीहरूले खान सक्छौ। मेरो त के हो दाँत पनि गइसके, आँट पनि गइसके, खान सक्दिनँ, त्यो भएर अहिले भन्छ। त्यस्तो प्रकारको त्यो परिवर्तित हुने मानुष जसरी त्यो जीवात्मा के हुन्छ? ती उपाधिका गुणका धर्महरूलाई लिएर ती धर्मबाट युक्त भएर तादात्म्य ध्यासको कारणले गर्दा
तर परमात्मामा प्रत्येक चैतन्यमा त्यो छैन, यति नै हो। तर व्यभिचारी छ, व्यभिचारिणाम अनात्मत्व ख्यापनार्थम। व्यभिचारी भनेको परिवर्तन हो। जो परिवर्तन भइरहन्छ त्यसलाई व्यभिचारी भनिन्छ। अब हजुरले सुन्नुभएको छ व्याप्तिको दृष्टान्त दिने बेलामा पनि धूमलाई के भनिन्छ? अव्यभिचारी भनिन्छ। अनि अग्निलाई के भनिन्छ? व्यभिचारी भनिन्छ। किनकि धूम यदि नियममा छ, अग्निलाई छोडेर बस्दैन। जहाँ जहाँ धूम हुन्छ त्यहाँ अग्नि हुन्छ, आगो हुन्छ। जहाँ जहाँ धुवाँ हुन्छ त्यहाँ अग्नि हुन्छ। त्यही भएर धूमले अग्निलाई छोड्दैन। तर अग्नि कस्तो छ? जहाँ जहाँ आगो हुन्छ त्यहाँ धूम हुन्छ भनेर भन्न सकिन्छ। हुन्छ कि हुँदैन? जहाँ जहाँ आगो हुन्छ त्यहाँ धूम हुन्छ भन्न सकिन्छ? सकिँदैन। अब प्राचीन समयमा त अयोगोलक भनेर बताएका छन्, तप्त लौह पिण्ड। अब आजभोलि त यी ग्यासहरूमा जो भोजन पकाउँदै गरिन्छ हामीले, त्यसमा आगो त छ तर धुवाँ छैन। तर अग्नि के हो? व्यभिचारी। त्यस्तै प्रकारले मान्नुहोस् त्यो जीवात्मा हो, यी इन्द्रियहरू हुन्, यिनीहरू के हुन्? व्यभिचारी हो। तर त्यो शुद्ध चैतन्य आत्मा हो, त्यो कहिले पनि व्यभिचारी हुँदैन। त्यो शुद्ध चैतन्यमा यी शरीरका, इन्द्रियका, मनका, बुद्धिका धर्म कहिले पनि आउँदैन, भुलेर पनि आउँदैन। त्यो भएर त्यो के हो? अव्यभिचारी हो। अनि शरीर आदि के हुन्? यिनले त शरीरमै के भन्छन्? अहम भने नि शरीरलाई। अहम भनेको त के हो? म बाँचेको हो कसरी, कहाँ बसी रहेछ तो इन्द्रिय जालमा बसी, चिन्हन्न आफू कन आफूले किन, तँलाई मालुम छ कि यो कुरा मन। म वाच्य भनेको म शब्दको वाच्य अर्थ को हो त? त्यसलाई भुलेर हामीले के भन्छौँ? शरीरलाई, इन्द्रियलाई लिएर म भन्ने गर्छौँ। तर त्यो म वाच्य शुद्ध चैतन्य जो आत्मा हो, त्यसमा शरीर, इन्द्रिय, मन, बुद्धिका कहिले पनि धर्म नआउने भएको हुनाले त्यो कस्तो छ? अव्यभिचारी छ। शरीर, इन्द्रिय आदि के छन्? व्यभिचारी छन्। तो यहाँ किन यो अनात्म पदार्थको निरूपण गरेको त भन्दा व्यभिचारिणाम अनात्मत्व ख्यापनार्थम। यी व्यभिचारी पदार्थहरू सबै के हुन्? अनात्मा हुन् भनेर ख्यापन गर्नको लागि यहाँ के गरेको? यो शुद्ध चैतन्य जीवात्मा र प्रत्येक आत्मामा र आत्मामा भिन्नतालाई प्रतिपादन गरेको यो यहाँ विशेषता छ। जीवात्मा अनि त्यसपछि गएर मान्नुहोस् त्यो शुद्ध चैतन्य प्रत्येक आत्मामा के विशेषता छ त भनेर भन्दै गर्दा यहाँ के भयो? यसमा व्यभिचारी आदि जो छन्, इन्द्रिय आदि, शरीर आदिका धर्म पनि आउँछन्। शुद्ध चैतन्यमा नआउने भएको हुनाले यिनीहरू के छन्? अलग अलग छन्। त्यही भएर कि बुद्धि आदि जसका जागृत, स्वप्न, सुषुप्ति अवस्था विशेष हुन्, यिनीहरू करण भएको हुनाले यी आत्मा हुन सक्दैनन्। पहिले पनि हामी निषेध गरिसकेका छौँ प्रथम पटलमा नै। यहाँ त्यही स्पष्ट गर्दै हुन्छ, तत्र बुद्ध्यादीनि कर्णानि घटादिवत् दृश्यभूतानि अपि बाह्यापेक्षया तारतम्य क्रमेण प्रत्यगात्म संयोगात् आत्मनो भवन्ति। बुद्धिलाई पनि आत्मा भनेर भनिन्छ, बुद्धिलाई पनि आत्मा भनिन्छ। तर त्यो मुख्य आत्मा होइन, त्यो गौण आत्मा। किन गौण आत्मा हो? किनकि त्यो आत्माको नजदिकमा छ। अनि आत्मतत्त्वको साक्षात्कार गर्नको लागि त्यो सहयोगी छ। सहयोगी त्यहाँ नजिकै पुर्याइदिने भएको हुनाले त्यसलाई के भनेको? आत्मा भनेको। तर त्यो आत्मा किन आत्मा होइन? किनकि त्यो पनि कर्ण हो। कर्ण के हुन्छ? सकर्तृक हुन्छ। कर्ण सकर्तृक हुन्छ। सकर्तृक भनेको कर्ताले सहित हुन्छ। कर्ता नभइकन कर्ण पनि त बन्दैन। वनचरो त्यहाँ बसेको छ, त्यो वनचरो दाउरा काट्नको लागि कर्ण कहिले बन्छ? जहिले व्यक्तिले उठाएर दाउरा काट्नको लागि त्यसलाई प्रयोग गर्छ तब त्यो कर्ण हुन्छ। त्यो कुमालले घट बनाउनको लागि यो दण्डको प्रयोग गरेको हुन्छ। घट बनाउनको लागि दण्ड कुमालको घरमा भएको दण्ड हुन्छ, जङ्गलमा भएको दण्ड त जङ्गलमा पनि छ।
कुम्भकारको घरमा पनि छ। त्यो कुम्भकारले जुन दण्डलाई प्रयोग गरेको छ त्यो घर बनाउनको लागि कर्ण हो। अनि अरण्यस्थ जो दण्ड हो, जङ्गलमा भएको दण्ड, त्यो कर्ण हुँदैन, किनकि त्यसको चेतनका साथ त्यो कुम्भकारका साथ कर्ताका साथ सम्बन्धै छैन। सम्बन्ध नभएपछि कसरी कर्ण बन्ने? त्यही भएर एउटा फललाई दिने कर्ण हुन्छ, अर्को स्वरूप योग्यता रूपी कर्ण हुन्छ। ठिक छ, स्वरूप योग्यता त्यसमा पनि छ, कहिल्यै कसरी ल्याएर प्रयोग गर्यो भने त्यसबाट पनि घट बन्न सक्छ। त्यस्तै यहाँ पनि के हुन्, बुद्धियादिको हामीले जो प्रयोग गरेका छौँ, यी बुद्धि के हुन्, कर्ण भएको हुनाले बुद्धियादिनी कर्णानि, कर्ण भए तापनि यो भित्र र बाहिरको तारतम्य खोज्दै खोज्दै जाँदा, भित्र र बाहिरको तारतम्य खोज्दै खोज्दै जाँदा स्थूल शरीर, इन्द्रिय, मनभन्दा बुद्धि के छ, भित्र भएको हुनाले त्यो तारतम्यको अपेक्षाले प्रत्येक आत्माका साथ त्यसको सम्बन्ध भएको हुनाले आत्मा भनेर व्यवहार गरेको। द्वितीय पटलमा प्रसङ्ग आएको थियो, बुद्धि र आत्माको सम्बन्ध कसरी हुन सक्छ भन्ने प्रसिद्ध आउँदा आत्मा पनि स्वच्छ छ, बुद्धि पनि स्वच्छ छ। स्वच्छ भएको हुनाले उनीहरूको के बन्न सक्छ, संयोग बन्न सक्छ। तर त्यो संयोग फेरि यो भुल नगर्नु होला, जतु काष्ठवत होइन नि। जतु भनेको लाहा, त्यो लाहा र काष्ठ, लाहा र कागजमा जसरी सम्बन्ध छ त्यस्तो प्रकारको सम्बन्ध बुद्धि र आत्मामा हुँदैन। तर स्वच्छ भएको हुनाले, सजातीय भएको हुनाले मानुस उनीहरूको सम्बन्ध बन्न सक्छ। अब सम्बन्ध पनि यहाँ के भयो त भन्दा सामिप्य। सामिप्य भनेको नजिक भएको काम। नजिकमा भइसकेपछि त केही नलागे पनि होइन, शरीरको सम्बन्धै नभए पनि नजिकमा गएर कोही बसिदियो भने के भन्नु, कसैलाई काका भन्नु पऱ्यो, कसैलाई मामा भन्नु पऱ्यो होइन, केही न केही त नाम त राख्नु पऱ्यो, त के सम्बन्ध हुन्छ। कसैले सोध्यो हजुर को हुनुहुन्छ यहाँ भन्दा, त्यस्तो शरीरको सम्बन्ध त होइन, तर नजिकमा छौँ त्यो भएर भन्ने गर्छ। भने जस्तो यहाँ बुद्धिको र आत्माको पनि त्यस्तै। बुद्धि कहाँको, आत्मा कहाँको? आत्मा चेतन, बुद्धि जड। आत्मा साक्षी, बुद्धि कर्ता भयो, कर्ण भयो। त यिनीहरूको पनि परस्पर सम्बन्ध त मिल्दैन। त्यो सम्बन्ध कस्तासँग गर्नुपर्छ अरे, समानसँग गर्नुपर्छ अरे कि मित्रता कहाँ गर्ने, समानतामा गर्ने। त्यही भएर सानो बालक देखियो भने उसलाई वात्सल्य गर्ने, ठुला देखियो भने उनीहरूलाई अभिवादन गर्ने, आफू समान व्यक्ति देखियो भने तिनमा के गर्ने, मित्रता गर्ने। त्यो बुद्धिको र आत्माको मित्रता सम्भव हुन सक्छ त? हुन त सक्दैन। तर सामिप्य भएको कारणले गर्दा, नजदिक भएको कारणले गर्दा आत्मा र बुद्धिको पनि के हुन्छ, सम्बन्ध हुन्छ। कसरी सम्बन्ध हुन्छ त त्यहाँ भनेर बताइएको छ। त्यो सम्बन्ध भएर जड भएको बुद्धि पनि के हुन्छ, चेतन तत्त्व आत्माका साथ सम्बन्ध भएर चेतन झैँ प्रतीत हुन्छ। कसरी? जसरी जल अग्निका साथ सम्बन्ध भएर कस्तो हुन्छ, तातो हुन्छ होइन। अग्निका साथ सम्बन्ध भएर जल तातो हुन्छ। के जलको तातो हुनु स्वभाव हो? एकैछिनलाई तातो हुने हो बिचरा। जसको स्वभाव छैन त्यसलाई अहिले परिवर्तन गराउन चाहनु भयो भने एकैछिन त बस्छ, तर एकैछिनपछि जबरजस्ती डरले बस्नु एकैछिन, अनि एकछिन छोडिदिनु भयो भने के गर्छ, त्यो आफ्नो स्वरूप आउँछ। जसरी बाँसहरूले तान्नुहोस् होइन, बाँसलाई तानेर एकैछिन बस्नु, अब त्यो बाँस कहिलेसम्म बस्छ, जबसम्म हजुरले त्यसलाई समातिरहनुहुन्छ तबसम्म बस्छ। छोडिदिनु भयो, हजुर कमजोर हुनुभयो भने सकेपछि हजुरलाई लिएर जान्छ। कहिले देख्नु है, देख्नु त्यो बाँसलाई यदि हजुरले कमजोर हुनुहुन्छ, अर्काले पनि साथ दिएर तानिदिएको थियो, यसले आरामले तान्यो, मैले पनि समातिदिनु पनि जानु भयो। अब उसले के गर्छ, त्यही राख्दैन, हजुरलाई पर पुऱ्याइदिन्छ त्यहाँबाट। अनि त्यो बाँसलाई जबरजस्ती गरेर हजुरले समात्न थाल्नु भयो भने त्यो जबरजस्ती झुकेको, त्यो झुकेर बस्दैन, टुट्छ, भाँचिन्छ। त्यसलाई के भन्छन् भन्दा स्थितिस्थापक। त्यहाँ छोडिदिनुहोस् न, हजुरले नयाँ चटाई किनेर ल्याउनु भयो अथवा नयाँ गुन्द्री आयो, त्यो गुन्द्री बुन्ने प्रचलन छ कि गयो? त्यो गुन्द्री बुन्नु भयो अनि नयाँ गुन्द्री भयो भने हजुरले के गर्नुहुन्छ, त्यसलाई बेरेर राख्नु भयो, यत्तिकै छोडिदिनु भयो भने आफ्नो स्थितिमा आउँछ। त्यसलाई भन्छन् स्थितिस्थापक। स्थितिस्थापक भनेको अन्यथा कृतस्य
पुनः तद अवस्था आपादक स्थितिस्थापक अन्यथा कृतस्य तलाहरूले अन्यथा गरिदिनु भयो। अन्यथा गर्दा गर्दै पनि पुनः तद अवस्था आपादक फेरि आफ्नो अवस्थालाई नै प्राप्त गर्यो। त्यस्तै मानुष व्यक्तिको जस्तो स्वभाव छ। अब त्यस्तो स्वभाव भएका व्यक्तिलाई हजुरले जति पनि सम्झाउनुहोस्, उसले भित्रबाट के सोचेको हुन्छ? ठिक छ, यहाँ त सुन्नै पर्यो म फसेँ, यहाँ त सुन्नै पर्यो म फसेँ, अहिले जहिलेसम्म सुनाएको छ तबसम्म ठिक छ, निक्ल्यो भने त मलाई कसले के गर्न सक्छ? मेरो स्वरूप, मेरो स्वभाव। त्यही भएर अग्निको पनि स्वभाव क्या, जलको पनि स्वभाव के हो? शीतल। तो शीतल स्वभाव भएको जल अग्निका साथ सम्बन्ध भएर जसरी उष्णताको प्रतीति हुन्छ, त्यसमा तातोपना आउँछ, त्यस्तै प्रकारले बुद्धि पनि जड हो, परिणामी हो। जड हुँदा हुँदै पनि चेतन स्वरूप आत्माका साथ सम्बन्ध भएको कारणले गर्दा चेतन इव भाति, चेतन झैँ प्रतीत हुन्छ। त्यो चेतन होइन। तो उदकस्य अग्नि संयोग इव उष्णत्वम न तु आत्मन तत्संयोगा अनात्मत्वम संभवति। अब त्यसै उल्टो गरेर हेर्नुहोस्, जसरी आत्माका साथ सम्बन्ध भएर अनात्म पदार्थ आत्मा बन्छ, तर आत्मा अनात्माका साथ सम्बन्ध भएर पनि त्यो कहिल्यै अनात्मा बन्दैन। यही व्यभिचारी र अव्यभिचारी हो। इन्द्रिय, शरीर, बुद्धि आफ्नो स्वरूपलाई छोडेर आत्मा पनि बन्छन्। बन्न त बनिएन, तर तिनीहरू आत्माको के हुन्छ? अभ्यास हुन्छ, आत्माको अभ्यास हुन्छ। तर आत्मा यिनीहरूका साथ सम्बन्ध हुँदाहुँदै पनि अनात्माका साथ सम्बन्ध गरेको अनात्मा बन्दैन। आफ्नो स्वरूपलाई कहिले पनि नछोड्ने भएको हुनाले त्यसलाई के भनिन्छ? त्यही भएर अच्युत। आफ्नो स्वरूपबाट चाहिँ कहिले पनि च्युत हुँदैन। त्यो अनात्ममा नआउने भएको हुनाले यही अनात्म पदार्थहरूलाई के गर्नको लागि? निषेध गर्नको लागि। यी अनात्मा हुन् जो व्यभिचारी छन् भनेर निषेध गर्नको लागि यी अवस्था आदि अनि कर्ण आदिको पनि के गर्नु परेको? निरूपण गर्नु परेको। यी अनात्मालाई व्यावर्तन गर्दै गर्दै गइसकेपछि अनि बल्ल गएर त्यो आत्मतत्त्वको बोध गर्न के हुन्छ? सरल हुन्छ। त्यो आत्मतत्त्वको बोध गर्नको लागि पनि सरल हुन्छ नि, त्यस्तै त्यसको बोध गर्नको लागि व्यक्ति पनि सरल बन्नुपर्छ अरे। जबसम्म व्यक्ति सरल बन्दैन तबसम्म त्यो आत्मतत्त्वको परमात्माको पनि उसलाई बोध हुँदैन। मैले एक दुईपटक साथी प्रसङ्ग कहीँ सुनाएको पनि छु, उसलाई त्यो याद छ। बडा आनन्ददायी एउटा प्रसङ्ग छ। एकजना कुनै सद्गृहस्थ हुनुहुन्थ्यो है। अब उहाँको घरमा एउटा बालकले जन्म लियो। बालकले जन्म लिइसकेपछि त्यो बालक बिस्तारै बिस्तारै बढ्दै गयो, बढ्दै गयो। त्यो बालकमा सबै गुणै गुण थिए, धेरै सबै के थिए? गुणै गुण थिए। एउटा अवगुण त्यसको के रहेछ भन्नुहुन्छ भने खान्थ्यो अरे खुब धेरै, काम केही पनि नगर्ने, ढलेको सिङ्गो उठाउन पनि नउठाउने भन्छ, त्यस्तै ढलेको सिङ्गो उठाउन पनि नउठाउने, तर खाने खुब, तर अरू पहिला दुःख नदिने, दुःख दिने। उसलाई मिल्यो भने दिनमा 5 पटक 6 पटकसम्म पनि खाने, आनन्दले खाने। अब भन्नुहोस्, घरमा व्यक्ति खानालाई 5 पटक 6 पटकसम्म चाहिने, काम भनेको ढलेको सिङ्गो पनि नउठाउने। अब त्यो व्यक्तिलाई कहिलेसम्म घरमा राख्नु भन्नुहोस् त? त्यो घरका व्यक्ति पनि त्यसलाई खुवाउँदा खुवाउँदा के भएछ? एकदम हैरान भएछन्, आत्तिएछ। अब खाना फेरि यति खान्थ्यो, खाना बस्यो भने अलि लक्षण हुन पनि घट्छ नि, फेरि मैले त्यसरी खान्छु। खाएर 2 जना 3 जना उठिसके, तर आफ्नो त चलेकै छ। उसको पनि बिचरा के थियो? खानाको लागि 4 जना 5 जना 6 जनाले पनि खाएर गइसके, ऊ खाएको खाइछ। अनि के भन्छ अरे बिचमा? खाने के भन्छ अरे? दाने दाने में लिखा है खाने वाले का नाम। दाना दानामा खाने व्यक्तिको नाम लेखेको छ भन्दै खाँदै हुन्छ। अनि यताउता बसेका व्यक्तिले के भन्ने रहेछन्? भाइ तैँले त्यसो नभन्, तैँले दाना दानामा नभन्, तैँले त यो भन् बोरे बोरे में लिखा है खाने वाले का नाम। दानो खाएको हुन्छ तँलाई, त बोरा बोरा खानुपर्छ। त्यो बोरे बोरे में लिखा है खाने वाला का नाम मन खाइ गर्छस् भनिसकेपछि हेर्ने व्यक्तिले भन्छन्, भाइ कमसेकम 20 लिटर पानी त पी,
यति खाँदै गएछ भने घाँटीमा अड्किएला, खाएको छ, बिचमा पानी त पी, पानी खा भनेर भन्ने रहेछ। अनि उसले के भन्ने रहेछ, बिस्तारै बिच त आओस्, मैले खाँदैछु, बिच आउनु पनि मध्य आएकै छैन, बिच आएर बल्ल अनि पानी खाने हो भनेर आरामले खाँदै जान्थ्यो। अनि खाँदै गर्दा एकदम हैरान भएर एक दिन कोही सन्त आउनुभएछ घर। त्यो सन्त आइसकेपछि घरका व्यक्ति आत्तिएर भनेछन्, अरू त सबै ठिकै छ, यसले खुब खान्छ, के गर्ने होला महाराज, धेरै खाएर आलसी बन्छ कि भन्ने डर लागेको छ भनेर भनिसकेपछि महात्माजीले पनि उसैको सपोर्ट गर्दै भन्नुभएछ। के भन्नुहुन्छ, अरे भाई, जिसके खाते में जितना लिखा है उतना ही खाता है, जिसके खाते में जितना है उतना ही खाता है। खाता भनेको बैंकको खाता, तो खातामा जति लेखेको छ त्यति नै खान्छ, त्योभन्दा धेरै कसैले खाँदैन। खाते से ज्यादा कोही नै खाँदैन। तो खाताभन्दा धेरै कसैले पनि खाँदैन, खातामा जति छ त्यति खान्छ, तर चिन्ता नगर्नु। अब सन्तले के गर्दैन, अब त्यसैको समर्थन गरेर गइसकेपछि अब घरका मान्छे हैरान भए, एक दिन भयो, त्यो काम केही छैन, निक्ली जा भनेर घरबाट उसलाई पठाइदिए। धेरै दिनसम्म भन्थ्यो, उसले सुनेको थिएन, आज त एकदम सुन्न पनि नसक्ने, हैरान भयो, कति सुनिरहनु जान्छु भनेर निक्लेर हिँडेर अलि पर पुग्यो, 1-1.5 घन्टा कति हिँड्यो। हिँडिसकेपछि भित्र मनमा आयो, घरका व्यक्तिले जा त भने, मलाई पठाएर पछुताएका त छैन भनेर फर्केर घरमा आइसकेपछि घरका व्यक्तिले भने, तँलाई जा भनेको किन आइस्, अन्त हजुरहरू पछुताउनु भएको छ कि भनेर आयो। हामी पछुताएका छौँ न, जा भनेपछि ऊ व्यक्ति के गर्यो, त्यहाँबाट हिँड्यो। अब अगाडि जाँदै गयो, बिचरा कति घन्टा हिँड्यो। हिँड्दै गएपछि एक ठाउँमा उसले बाहिर गेट खुलेको देख्यो, अनि यसो भित्र हेरेको एकजना कोही व्यक्ति मोटा तगडा एकदम मस्त बसेका रहेछ, आनन्दले आसन लगाएर बसेका। ती मोटा तगडा व्यक्तिलाई देखिसकेपछि उसको मनभित्रबाट प्रसन्न भयो अरे, किनकि उसले सोच्यो यति मोटा तगडा छन्, नखाइकन यति मोटा भयो, पक्कै पनि खाएरै यस्ता मोटा छन्, यहाँ बस्ने केही जुगाड लगायो भने खानापिउने व्यवस्था आनन्ददायी छ जस्तो छ, अब यहीँ जानु पर्यो भनेर भित्र गएर के गरौँ, जो बस्नुभएको थियो उहाँलाई प्रणाम गरिसकेपछि ल ठिकै छ भन्नुभयो। अनि हजुर यहाँको को हो भनेर सोध्यो, मन्दिर थियो, आश्रम थियो, सोधिसकेपछि उहाँले के भन्नुभयो भने, म यहाँको सेवक हुँ। ए हजुर यहाँको महन्त हुनुहुन्छ भनेर भन्दै थियो। त्यो भन्दै गर्दा भित्रबाट 3-4 जना अरू पनि निक्लेछ। भित्रबाट 3-4 जना निक्ले, तिनीहरू पनि उस्तै मोटा तगडा मस्त एकदम मस्त मोटा तगडा व्यक्तिलाई देखिसकेपछि अब ढुक्क भयो तिनीहरूले, मजा आनन्द आयो, पक्का पनि यहाँ आनन्द छ। अनि उसले सोध्यो उहाँलाई कि यिनीहरू को हुन् भनेर सोद्धा उहाँले भने मेरा चेला हुन्। ए महाराज, त्यसो मलाई पनि चेलो बनाउनुहोस्, म पनि हजुरको चेलो बन्न चाहन्छु भनिसकेपछि अब सारा पूर्वको आफ्नो वृत्तान्त बतायो। सबै बताइसकेपछि अब उहाँले पनि बुझ्नुभयो, भाइ आलस्यले छ, बुझेन, ठिक छ भाइ, यहाँ केही समस्या छैन, त पनि यहाँ बस्न चाहन्छु, बस भन्नुभयो। अनि त्यसपछि मन्त्र पनि दिनुभयो अरे, माला पनि दिनुभयो। अरे मन्त्र माला पाइसकेपछि अब भगवान्को भजन गर्नु, यहाँ केही समस्या छैन। बिहान भगवान्को आरती हुन्छ, मन्दिरमा आरतीमा जानु, बेलुका पनि भगवान्को आरती हुन्छ, आरती बेलामा मन्दिरमा जानु, अरूसँग खानु पिउनु, भगवान्को भजन गर्नु, केही समस्या छैन। भनेपछि उसले सोच्यो कि हजुर कहाँ खानी पङ्क्ति होइन, घन्टी कति बजे बज्छ, कति बजे कति पटक पङ्क्ति लाग्छ भनेर भन्दा उहाँले भन्नु, मेरो 5 पटकसम्म खाने पङ्क्ति लाग्छ, पङ्गत लाग्छ। अनि उसले सोच्यो म 5 पटक गर्न सक्छु भनेपछि पहिला त उहाँले भन्नु, त यति भोगो 5 पटकसम्म खान्छस्, ल ठिक छ, जवान हो, केही छैन, यथेच्छम ब्रह्मचारीहरूको लागि यथेच्छ भनेको छ, जति खान सक्छन् उनले खाऊ, ठिक छ, खा पी भगवान्को भजन गर भनेपछि ऊ मन्दिरमा बस्यो। अब आनन्दले खाएको छ, भगवान्को भजन गरेको छ, अरू केही पनि चिन्ता छैन। अनि घुम्दै अब कति दिनसम्म बिते, खाँदै थियो, बस्दै थियो। एक दिन बिहान भगवान्को आरती पनि भयो मन्दिरमा, सबै भइसकेपछि घन्टी बज्दैन, पङ्क्तिमा पनि कोही छैन। आज के भएको अचम्म पर्यो। अब घन्टी बज्ने खाने केही सुरसार नभइसकेपछि अब त्यहाँबाट माला त लिएको थियो, के जप्दै थियो थाहा छैन होइन। लिएर त भान्सातिर घुम्न थाल्यो, भान्सामा गएको कसैले चुलो पनि मालेका छैन, आज भोजन पकाउने व्यक्ति पनि माला लिएर बसिरहेको छ। सबैतिर घुम्छ, सबै जप्नमा मस्त छन्। अनि उसलाई के हो निर्णय गर्न सकेन, गुरुजी कहाँ
स्वाभिमान लिएर बसेका छन्। अनि भोजनालयमा भान्सामा पनि केही भनेकै छैन, के हो र आज भनेर भन्दा गुरुजीले भन्नुभयो, अरे चेलाराम मैले तँलाई भन्नै भुलेछु, आज त एकादशी हो। अधर्म सुनिले आज हाम्रो पनि एकादशी हो कि गुरुजीले के भन्नुभयो, भाइ आज त एकादशी हो। अब उसले कुरा बुझेन, सोध्यो होइन गुरुजी एकादशी भनेको के हो भनेर सोधिसकेपछि गुरुजीले भन्नुभयो, भाइ एकादशी भनेको न हाम्रो आश्रम भोजन बन्छ, न केही खाना पाइन्छ, खाना पनि पाइँदैन, भोजन पनि बन्दैन, त्यसै बेला एकादशी हो। अब ऊ अचम्म आजसम्म एकादशी गरेकै थिएन। अनि उसले गुरुजीलाई भन्यो, गुरुजी चेला त हजुरको अरू पनि छन्, तिनीबाट एकादशी गराउनुहोस्, मबाट एकादशी हुनुवाला छैन। यदि हजुरले मलाई आज एकादशीको व्रत गराउनु भयो, एकादशी गराउनु भयो भने भोलि मैले द्वादशी देख्न पाउने हो कि होइन मलाई थाहा छैन, खाना नपाएर हुनुपर्छ भनिसकेपछि गुरुजीले भन्नुभयो, भाइ हाम्रो आश्रममा त केही भन्दैन, आश्रममा केही भन्दैन। अब तैँले अब आश्रम बिचरा उसले केही गरेकै थिएन, ढलेको सिनको नउठाउनुले भोजन त बनाएकै थिएन। अनि उहाँले सोध्नुभयो, भाइ आश्रममा बन्दैन, तैँले यदि स्वयं बनाएर खान्छस् भने बनाएर खा, तर आश्रममा बनाउन सक्दैनस्, नदी किनारमा गएर अनि वहाँ बनाएर खानु। भनिसकेपछि अब मर्ता क्या नै गर्दा होइन, मर्न भन्दा त बरु उलाउनै निको भनेर उसले के गर्यो, त्यहाँबाट ठिकसँग गएर भोजन बनाउँछु भनेर त्यहाँबाट के गर्यो, दाल अब पिठो छिटो के चाहिने एकादशीको उसले के बनाउने हो, सारा सामग्री त्यहाँबाट के गर्यो, गुरुजीले भनिदिनु भयो कोठारीलाई व्यवस्थापकलाई कि भाइ यसलाई रासन देऊ, तर यसले यसो बनाएर खान्छ। रासन लिएर जाँदै थियो त्यो बेलामा गुरुजीले भन्यो, भाइ ख्याल गर्नु, भोजन बनाइसकेपछि भोजनको भगवान्लाई भोग लगाएर अनि मतलब प्रसाद ग्रहण गर्नु, यत्तिकै नखानु भनिसकेपछि हुन्छ भनेर लिएर गयो। अनि नदी किनारमा गयो, नदीको जल लियो, त्यहाँ पिपलको वृक्ष थियो, वृक्षको छायामुनि बसेर बिचरा अब काँचो पाकेको कस्तो बनायो होइन, जसरी तसरी उसले भोजन बनायो। भोको थियो, भोजन बनाइसकेपछि भोक लागेको थियो, खाइहालौँ जस्तो भएको थियो, त्यही बेलामा याद आयो, होइन गुरुजीले भन्नुभएको हो भोक नलगाएसम्म नखानु। अब बिचरा हेर्नु सिधा साधा व्यक्ति छ, उसले के सोचेको छ भन्नुहुन्छ भने जसरी हामीले खान्छौँ त्यस्तै प्रकारले भगवान्ले पनि आएर खाइदिनुहुन्छ भन्ने सोचेको छ कि उसले। अनि के गर्यो, भोजन भइसकेपछि तयार भयो, उसले भगवान्लाई याद गर्यो, भगवान् श्री राम आउनुहोस्, मेरो भोजनको भोग लगाउनुहोस् भनेको छ। आँखा बन्द गरेर भगवान्लाई बोलाउनु थाल्यो। अनि भगवान्लाई बोलाउनु थालिसकेपछि अब भगवान् आउनु पनि भयो, भोग पनि लगाउनु भयो, तर उसलाई देख्नु भएन, देखिनु भएन। नदेखिसकेपछि उता बिचरा सिधा साधा थियो, भगवान् आउनुहुन्छ, जसरी मैले खान्छु त्यस्तै प्रकारले खानुहुन्छ भन्ने थियो, त्यो नदेखेसम्म उसलाई सन्तोषै भयो। आँखा बन्द गरेको छ, भगवान् आउनुहोस्, भक्तको भोजनको भोग लगाउनुहोस्, मेरो भोजनको भोग लगाउनुहोस् भनेको छ, भगवान् आउनु भयो। धेरै बेरसम्म नआइसकेपछि उसले के गर्यो भन्दा वेदना प्रकट गर्दैछ भगवान्लाई, भगवान् हजुरको त मन्दिरमा अथवा ठुला ठुला घरमा मिष्ठान्न खाने, राम्रो राम्रो पकाएको खाने बानी परेको छ, मैले काँचो कचिलो पकाएको यो खाना किन आउनुहुन्थ्यो भगवान्, त्यही भएर आउनु भएन होला भनेर उसले प्रार्थना गर्दैछ। अनि प्रार्थना गर्दा गर्दै अन्तिममा हैरान भइसकेपछि उसले भने, भगवान् हजुरले सोच्नु भएको बेला मन्दिरमा 56 भोग लाग्छ भने, मन्दिरमा 56 भोग लाग्छ, त्यो भोग छोडेर म यहाँ किन आउने भन्नुभएको होला भगवान्, त्यहाँबाट प्राण बचाएर त म यहाँ आएको हुँ, त्यहाँ यदि पाइएको भए म यहाँ पनि थिएँ, त्यहाँ केही नपाएर म यहाँ आएको हुँ। यदि त्यहाँको भरोसामा हजुर पर्नुभयो भने हजुरको पनि फेरि छैन नि, कतिखेर के हुनुहुन्छ थाहा छैन, तर त्यहाँको भरोसामा नरहनु होला। परन्तु मान्नुहोस् मसँग त के छ, यही जानी नजानी बनाएका सुक्खा रोटी अनि अरू केही छैन, यो नदीको पानी, यही जो छ यसलाई आज हजुरले भोग लगाउनुहोस् भनेर भाव विभोर भएर भनिसकेपछि अनि भगवान्लाई पनि के लाग्यो, अनि यसलाई धेरै कष्ट दिनु, अब जानुपर्छ भनेर भगवान् के गर्नु, धेरै विलम्ब गरेर घन्टो लाग्यो होला प्रार्थना गर्नु। हामी त के गर्छौँ, लिएर गयो मन्दिरमा, लिएर गइसकेपछि घन्टा घन्टी बजाने नबजा यसो गरौँ, त्यहाँ 2 मिनट भयो छैन उठायो। अरे भाइ हामीले खानालाई कमसेकम 10-15 मिनट लाग्छ भने भगवान्लाई पनि त सोचौँ, उहाँलाई पनि त चबाउनु पर्ला, मिल्नु पर्ला, केही गर्नु पर्ला, त्यो पनि त हामीले सोच्नु पर्ने हो, सोच्छौँ त भगवान्लाई त यसो गर्दै सक्छ। त्यो पनि त्यसरी बोलाउँदै थियो, बोलाउँदै गर्दा भगवान्लाई लाग्यो धेरै कष्ट दिनुहुन्न भनेर आउनु।
भगवान पनि त अब आनन्द लिनको लागि कुतूहल गर्नुहुन्छ। के गर्नुभयो भने भगवान एक्लै आउनु भएन, माता सीताजीलाई पनि साथमा लिएर आउनुहुन्छ। नीलाम्बुज श्यामल कोमलाङ्गं सीता समारोपित वामभागं पाणौ महासायक चारु चापं नमामि रामं रघुवंशनाथं। भगवान श्री राम माता सीतालाई लिएर उत्र आउँदै हुनुहुन्थ्यो। उसले पनि बिचरा के गर्दै थियो, भगवान आउनुभयो भनेर टाढैबाट देख्यो। भगवानको त्यो सुन्दर स्वरूपलाई देखेर आनन्द भयो, आनन्दित भयो, प्रसन्न भयो। तर अर्को समस्या उसलाई भयो। उसले त सोचेको थियो भगवान एक्लै आउनु होला। अब यहाँ भोजन त अब लगभग एकजनालाई दुईजनालाई कति बनाएको थियो। उसले सोच्यो उहाँ त एकादशी भएन भने यहाँ त अवश्य हुने नै भयो, किनकि भोजन बनाएको छ लगभग दुईजनालाई। अब दुईजना उताबाट आयो भने पहिला तिनलाई खुवाउनु पऱ्यो, बस्ने कि के थाहा। अब उता हेरेको त दुईजना आएका छन्, भगवान आउँदै गरेको देख्यो। उता पनि हेर्छन्, कतिखेर रोटी हेर्छ अरे, रोटी कति छ न, यता रोटी हेर्छ। अनि उता भगवान आउँदै हुन्छ, भगवानलाई हेर्दैछ। भगवान नजिकै आइपुग्नुभयो। आइपुगेपछि भगवानले भन्नुहुन्छ होइन के भयो, होइन केही भएको छैन, हजुर आउनुभयो, हजुरलाई देखेर बडा आनन्द आएको छ, ल आउनुहोस् भोग लगाउनुहोस् भने भगवानले खानुभयो। खाइसकेपछि जति जो प्रसाद बचेको थियो त्यो प्रसाद लिएर उसले के गर्यो, ग्रहण गर्यो। अनि भाँडाकुँडा जो थियो उठाएर अब आश्रममा जानुभन्दा पनि पहिला के भन्दैछ भगवानलाई, उसले भन्छ भगवान फेरि पनि मैले बोलाएँ भने त्यति ढिलो नगर्नु होला है, मैले बोलाएँ भने फट्ट आइदिनु होला, मलाई भोक लाग्छ भनेर भगवानलाई भन्दैछ। भगवान ठिक छ म आउँछु भन्नुभयो। भएन, गइसकेपछि पनि आश्रममा गयो। अब आश्रममा गइसकेपछि गुरुजीलाई भनेको छैन, गुरु भाइलाई भनेको छैन, केही छैन। द्वादशी, त्रयोदशी, चतुर्दशी, अब फेरि घुम्दै घुम्दै आउँछ एकादशी है। आइसकेपछि अब गुरुजीले भन्नुभयो चेलाराम आज त उपवास गर्लास्, होइन गुरुजी मबाट त हुन्न, अरूबाट गर्नुहोस्। होइन ठिक छ जा भनेपछि उसले भन्नु, उहाँ हजुरले भन्नुभयो ठाकुरजीलाई भगवानलाई भोग लगाउनु, भगवान एक्लै होइन, भगवान दुईजना हुनुहुन्छ। अस्ति लिएर गएको थिएँ नि मैले त्यो रासन अन्न थोरै अलि दिनु, बढाएर दिनुहोस् भनिसकेपछि गुरुजीले सोच्नु व्यवस्थापकलाई बोलाएर भन्नुभयो जवान छ, पेट भरिन होला, भोकै रह्यो होला, अलिकति बढाएर देऊ भनिसकेपछि उसले के सोच्यो, त्यो बिचरा सज्जन व्यक्तिले दुईजना उहाँहरू आउनुहुन्छ, म एकजना, तिनजनाको लिएर जान्छु भनेर तिनजनाको सामग्री लिएर गयो। पहिला चाहिँ भोजन बनायो, तयार गरिसकेपछि कोही अब त पहिला केवल भगवान रामलाई बोलाउँथ्यो, अब सीता राम आउनुहोस्, भक्तको भजन भोजनको भोग लगाउनुहोस्, मेरो भोजनको भोग लगाउनुहोस् भनेर के गर्नु थाल्यो। भगवान श्री राम माता सीतालाई बोलायो। त्यसपछि आँखा बन्द गरेर बोलाइरहेको थियो, भगवान आउनुभयो कि भनेर यसो हेर्छ, आउनुभयो। फेरि आँखा बन्द गरेर बोलाउनु थाल्यो, आउनुभयो कि भनेर भगवान आउनुभयो। अनि धेरै बेरपछि यसो हेरेको टाढाबाट आउँदै गरेको देख्यो। देखिसकेपछि अब नजिकै आउँदा तिनजना छन्। अब भगवान श्रीरामले के गर्नुभएछ भने भाइ लक्ष्मणलाई पनि लिएर आउनुभएछ, साथमा माता सीता अनि लक्ष्मणजीलाई पनि साथमा लिएर आउनुभयो। आइसकेपछि अब नजिकै देख्यो, उही पहिलेको समस्या। एकैछिन उता हेर्छ तिनजना, अब यता हेर्छ रोटी तिनजनाको लागि छ है, आफू त अब भोगिरहनु के हो स्थिति थाहा छैन, पहिलाको जस्तै हुने भयो। त्यही स्थितिमा ऊ दुःखी थियो। आइसकेपछि अनि भगवानलाई सोधिहालेछ होइन कसलाई लिएर आउनुभयो भनेर त भगवानले भन्नु मेरा भाइ हुन् नि, मेरा साक्कै भाइ हुन् भनेर भन्दा त्यो भक्तले भन्दैछ हेर्दा पनि हजुरका भाइ जस्तो छैन, स्वभाव पनि हजुरको जस्तो छैन, कि हजुरका भाइ कसरी हुन् भनेर त्यो भक्तले भगवानको अगाडि भन्दै गर्दा भगवानलाई र माता सीतालाई त केही लागेर उहाँ हाँस्दै हुनुहुन्थ्यो। लक्ष्मणजीलाई पिर पऱ्यो, चिन्ता पऱ्यो। अब पाउनु भनेर आएको, जसको घरमा अतिथि भनेर आएको, सम्मान गर्ला भन्दा त पहिले अपमान पो छ, के हो यस्तो, कहाँ लिएर आउनुभयो भगवान भनेर चिन्तित हुनुहुन्थ्यो। हुँदै गर्दा पनि भक्तले भन्नु ठिक छ आउनुभयो हजुरहरू, भोग लगाउनुहोस् केही छैन, तर समयमा आउनु होला भनेर भनेपछि तिनजनाले के गर्नु, भोजन ग्रहण गर्नुभयो। भोजन ग्रहण गरेपछि केही बच्यो होला अथवा भगवानले कृपा गरेर केही बचाइदिनु भएको होला। थोरै जति प्रसाद थियो त्यो प्रसाद ग्रहण गरेर ऊ आश्रममा। अब यसलाई यस्तै थियो कि भगवान यस्तै गरी आउनुहुन्छ होला भन्ने छ, उहाँ गएर पनि यो घटना केही भनेको छैन। अब उहाँ पनि द्वादशी, त्रयोदशी, चतुर्दशी फेरि एकादशी आउनु थाल्यो। अब आइसकेपछि गुरुजीले भन्नुभयो अब त बस्लास्। होइन गुरुजी बस्न त बसेन, तर के भनौँ मलाई त यहाँ पनि समस्या उहाँ पनि समस्या। यहाँ बस्यो भने मिल्दैन एकदम निश्चित छ, उहाँ गएर पनि परिश्रम गरेर बनाउँछु, अन्तिममा गएर प्रसाद यति लिएर आउनुपर्ने हुन्छ।
एकादशी त मेरो भएकै छ। अनि उसले यहाँ पहिले भनेको थियो भगवान् 3 जना आइसकेपछि जाने बेला भगवान् कृपा गरेर अब यो भनिदिनुहोस् अब अर्को एकादशीमा कतिजना आउनुहुन्छ, मैले त्यही अनुसार व्यवस्था गर्छु, कतिजना आउनुहुन्छ भनेर भनिदिनुहोस् भनेको थियो। भगवान्ले के भन्नु ठिक छ हामी आउँछौँ। अब गइसकेपछि उसले सोच्यो कि उहाँ त धेरै मान्छे आउँछ, भगवान्को धेरै आउनुहुन्छ, त्यति नै काम बन्नेवाला छैन, अलि धेरै बढाएर दिनु पर्यो भने त्यो दिन त बोराभरि लिएर गएछ। अब एकादशीको दिन पुरै बोराभरि लिएर बोकेर जाँदै थियो पसिना छोड्दै। उहाँ पुगेर उसले सोच्यो जहिले सुने मैले भोजन बनाउँछु, मैले खाना बनाउँ, आज के गर्छु भने भोजन बनाउन सामग्री राख्छु अनि त्यसबाट भगवान्लाई बोलाउँछु अनि जतिजना आउनुहुन्छ त्यही अनुसार भोजन बनाउँला भनेर उसले के गर्यो, सामग्री ल्याएर त्यो बुट्टामुनि राखेको बुट्टामुनि अनि भगवान्लाई बोलाउन थाल्यो। भगवान् श्रीराम आउनुहोस्, माता सीता आउनुहोस्, भक्तको भोजनको भोग लगाउनुहोस् भनेर भगवान्लाई बोलाउन थाल्यो। बोलाउँदै गर्दा भगवान्ले सोच्नुभयो जहिलेसुकै त्यसलाई सताइ गरेका छन्, जहिलेसुकै ढिलो जान्छ अनि छिटै नै जाउँ भनेर भगवान् श्रीरामले के गर्नुभयो, पुरा आफ्नो परिवार राम दरबार भगवान् श्रीराम, माता सीता, लक्ष्मण, शत्रुघ्न, भरत, साथमा हनुमानजी सबैलाई लिएर के गर्नुभयो भगवान्को दिन आउनु। अब आइसकेपछि ए भाइ खोइ भोजन कहाँ छ भनेर भगवान्ले सोद्धा सामग्री छ, जति खान मन लाग्छ जे गर्न मन लाग्छ बनाउने, मैले बनाउनुहोस्, मैले बनाउनुहोस्, यत्रो दिनसम्म मैले बनाएँ, मैले खानै पाएँ, खाने नेपाली किन बनाउनु, जसले खाने त्यसैले बनाउँछ बनाउनुहोस् भनेर भनेपछि उसले भन्छ कि होइन के हो यो, मैले भगवान्को भोग लगाउने ठेक्का लिएको हो कि भगवान्का सारा परिवारलाई खुवाउने ठेक्का लिएको हो, सारा किन अरू त मान्छे थिए ठिकै थिए, यो साथसाथमा बाँदरको हो न, अरू त बाँदरलाई पनि लिएर आउनु भनेर भनेपछि भगवान् रामले सुन्नुभयो, अरू केही गर्नु भएन। अनि त्यसपछि अब माता सीताले के गर्न थाल्नु, यता भोजन बनाउन थाल्नुभयो, भरतजीले सब्जी सुधार्न थाल्नुभयो, हनुमानजी गएर जङ्गलबाट दाउरा खोजेर ल्याउन थाल्नुभयो, त्यहाँ दिव्य प्रसाद निर्माण हुन थाल्यो। त्यो प्रसाद निर्माण भइरहेको छ, उचेर उता आँखा बन्द गरेर बसेको छ, केही गरेको छ बसिरहेको त। त्यही बेलामा सम्पूर्ण तपस्या गरेर बसेका ऋषि महर्षि देवताहरूलाई सबैलाई थाहा भएछ अहिले त माता सीताले गङ्गा किनारमा नदीमा गएर भोजन बनाउँदै हुनुहुन्छ अरे, केही न केही प्रसाद ग्रहण गर्नको लागि हामी पनि जानुपर्छ भनेर सम्पूर्ण ऋषि महर्षिहरू त्यहाँ आए। उनीहरू आइसकेपछि अलिअलि हल्लागुल्ला हुन थाल्यो। यसो आँखा खोलेर हेरेर त दाढी भएका, ये भएका, ऊ भएका सारा भरिएका छन् त्यहाँ। अब हिजो अस्ति त थोरै थोरै प्रसाद मिल्थ्यो, अहिले त त्यो पनि सम्भावना छैन, बडा मुस्किल हो भनेर चिन्तित थियो। त्यही बेलामा आश्रमबाट गुरुजीलाई लागेको थियो, यत्रो अन्नले खान नसक्ने भर्खर आएको गाउँबाट यसको मन अलि ठिक छैन कि जस्तो छ, कहीँ बजारमा गएर बेच्न त बेच्दैन, अन्न यत्रो खान सक्दैन यसले भनेर गुरुजी पनि परीक्षण गर्नको लागि आउनुभएको थियो। त्यहाँ आउँदा के छ, न कोही भगवान् न कोही छैन, त्यही आफ्नो चेलो ढुङ्गामुनि बसेको छ अनि आश्रमबाट ल्याएको सामान त्यहाँ राखेको छ, त्यही देखिएको छ। गुरुजीको दृष्टिमा कोही अरू देखिएको छैन, आफ्नो चेलो अनि त्यो आश्रमबाट ल्याएको भोजनको सामान। गुरुजीले भन्नुभयो चेलाराम के हुँदैछ, हेर्नुहोस् त गुरुजी भोजन हुँदैछ, भोजन बन्दैछ, माता सीताले भोजन बनाउँदै हुनुहुन्छ, सबै भोजन बनाउन तयार हुनुहुन्छ भन्दा गुरुजीले भन्नुभयो मैले कोही पनि देखेँ, न भगवान् श्रीरामलाई देखेको छु, न माता सीतालाई देखेको छु, भरत शत्रुघ्न हनुमान कोही पनि देख्दिनँ, मैले एउटा तँलाई देखेको छु अनि आश्रमबाट ल्याएको प्रसाद देखेको छु, कोही भगवान् भनेर भन्दा अब त्यसलाई बडा सङ्कट पऱ्यो। भगवान्लाई भोग लगाउँछु र दिनदिनै आश्रमबाट लिएर आउँछु, अब यहाँ गुरुजीलाई यदि भगवान् देखिनु भएन, भगवान्ले दर्शन दिनु भएन, म त मरेँ, न घरको न घाटको न यताको न उताको। अनि दौडिँदै गएर उसले भगवान्सँग विन्ती गर्छ, प्रार्थना गर्छ, भगवान् हजुर एकपल्ट मेरो गुरुजीलाई दर्शन दिनुहोस्, म त समस्यामा परेर थाहा छँदैछ, यदि भगवान्लाई हजुरलाई गुरुजीले देख्नु भएन भने मलाई के भन्नुहुन्छ, यो झुटो चोर बदमास भन्नुहुन्छ, मलाई समस्या छ भनेर भगवान्लाई भनिसकेपछि भगवान्ले भन्नुहुन्छ भाइ मैले तेरो गुरुजीलाई दर्शन दिन सक्दिनँ। उसले भन्दैछ गुरुजी त मभन्दा ठुलो हुनुहुन्छ, विद्वान हुनुहुन्छ, योग्य हुनुहुन्छ, मलाई त दर्शन दिनुहोस् एकपल्ट। अन्त जो ठुला छन्, जो योग्य छन् तिनलाई मैले दर्शन दिन्न, मैले त जो सरल छन् तिनलाई दर्शन दिन्छु, त जतिको सरल छस् नि त्यतिको सरल तेरा गुरुजी त दर्शन दिनु।
भयो के भन्नुहुन्छ भगवानले भनेर गुरुजीले सोध्दा भगवानले त यसो भन्नुहुन्छ, है ठुलो पनि हुनुहुन्छ अरे, योग्य पनि हुनुहुन्छ अरे, तर सरल हुनुहुन्न अरे, त्यो भएर भगवानले हामीलाई दर्शन नदिने भनेपछि गुरुजीलाई के भयो, ठुलो वेदना भयो अनि गुरुजी रुनु भयो, आँसु छोड्नुभयो आँखाबाट। गुरुजी सरल त हुनुहुन्थेन, गुरुजी तरल हुनुभयो। गुरुजी तरल भइसकेपछि अनि बल्ल गएर भगवानलाई लाग्यो ठिक छ सरल नभए पनि तरल भए अनि एक पटक दर्शन दिनुपर्छ भनेर भगवानले के गर्नुभयो, आएर गुरुजीलाई पनि दर्शन दिनुभयो। गुरुजीलाई दर्शन दिइसकेपछि गुरुजीले भन्नुहुन्छ चेलालाई, चेला राम आजसम्म यस्तो थियो, गुरुजीको माध्यमले चेलाले भगवानको दर्शन पाएको घटना त थिए, तर आज यस्तो भयो चेलाको माध्यमले गुरुजीले दर्शन पाए भगवानको, यो तैँले मलाई कृतार्थ गरिस् भनेर गुरुजीले के गर्नुभयो, चेलाको प्रशंसा, शिष्यको प्रशंसा गर्नुभयो। अर्थात् भगवान के गर्नुहुन्छ भने जो व्यक्ति सरल हुन्छ त्यसलाई भगवानले दर्शन दिनुहुन्छ। जबसम्म हामी सरल भइँदैन तबसम्म हामीहरूले यो पदको ऊ पदको मतलब यो घरको यो जातिको यो वर्णको यो कुलमा उत्पन्न भएको अभिमान ल्याएर यदि हामी उठ्छौँ भने कहिले पनि भगवानले दर्शन दिनुहुन्न। भगवानलाई साक्षात्कार गर्नको लागि के चाहियो, सरल हुनु पर्यो। अब त्यो सरल भनेको के त, स भनेको सीता, र भनेको राम, ल भनेको लक्ष्मण। जसको हृदयमा भगवान श्रीराम, माता सीता अनि लक्ष्मणको निवास छ त्यो व्यक्तिको सरल हो। जसको हृदयमा छैन त्यो व्यक्ति सरल होइन। जो व्यक्ति सरल हुन्छ त्यसैलाई के गर्नुहुन्छ, परमात्माले दर्शन दिनुहुन्छ। त्यही भएर यहाँ पनि भगवान शङ्कराचार्यले के गर्नुभयो, यो आत्मज्ञानोपदेश विधिमा आएर सबै उपाधिहरूलाई जति जति हामीले ग्रहण गरिन्छन् यी सारा उपाधिले के गर्छन्, सरल बनाउँदैन, कठोर बनाउँछन्, म ठुलो भन्ने बनाउँछन्, अभिमानी बनाउँछन्। ती सबैलाई परित्याग गरेर आत्मस्वरूपको साक्षात्कार गर्नको लागि कस्तो गर्नुपर्छ, उपाधिबाट रहित हुनुपर्छ। अनि सर्वै उपाधिलाई पन्छायो भने शुद्ध स्वरूप परमात्माको साक्षात्कार हुन्छ भनेर त्यो सरल उपाय बताउनको लागि अनात्माको पनि निरूपण गरेर यी जागृत स्वप्न सुषुप्ति आदि अवस्थाको पनि निरूपण गरेर यी व्यभिचारी हुन् यिनलाई परित्याग गरेर अव्यभिचारी स्वरूप आत्मतत्त्वको साक्षात्कार गर्नुपर्छ भनेर यो उपाय बताउनु भएको। अबदेखि हामी पनि के बनाउँ, फेरि प्राधित शास्त्रोपि नचात्मबोध भन्नुभएको चाहिँ भगवान शङ्कराचार्य। पशु पशुको न, पशुभन्दा पनि त्यो पशु अरे खतरनाक जसले शास्त्रको अध्ययन गरेर पनि आत्माको बोध भएको छैन है। त्यो शास्त्रको बोध गरेर पढेर पनि के गर्नु पर्यो, आत्माको बोध हुनु पर्यो। सुनीतिको सुन्नी, सुरुचिको गर्ने गर्नु भएन। के गर्नु पर्यो, बुद्धिमानीकै सुन्नी, बुद्धिमानीकै गर्ने, मनोमानीको नगर्ने। त्यसपछि गएर बल्ल आत्मको साक्षात्कार हुन्छ। ठिक छ, हामीहरू पनि यो मार्गमा लागिरहेका छौँ। भगवानसँग यही प्रार्थना छ कि हामीहरू पनि सरल बनौँ, तरल बनौँ, ताकि भगवानले हामीलाई दर्शन दिनुहोस् र हाम्रो यो जन्म सार्थक होस्। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम